नमस्कार प्राइम संवादमा स्वागत छ म डेभिड पाण्डे दुई महिना अगाडि बनेको सरकारको एउटा गठबन्धन परिवर्तन भएर अहिले गठबन्धन फेरि अर्को नयाँ दलहरू मिलेर फेरि गठबन्धन बनेको छ जो चुनावभन्दा अगाडि जुन गठबन्धन थियो त्यसमा केही साना दलहरू थपिएर एउटा नयाँ गठबन्धन बनेको छ र सत्ता समीकरण अब सोही अनुसार अगाडि बढ्नेछ खास गरी राष्ट्रपतिको निर्वाचनलाई निर्वाचनको विषयलाई लिएर नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिको राष्ट्रपति बनाउने भनेर अडान लिएपछि यो समीकरण एकाएक बदलिएको हो अब यो समीकरण अथवा यो गठबन्धनले देशलाई के कसरी अगाडि बढाउँछ अबको निकास के हुन्छ साँच्चीकै राजनीतिक स्थिरता किन हुन सकेन लगायतका विषयमा आज हामी कुरा गर्दैछौँ आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका सचिव लिला आचार्य सर स्वागत छ धन्यवाद दुई महिनामै समीकरण बदल्नुपर्ने के बाध्यता आइलाग्यो यसमा के छ भने प्रधानमन्त्रीले विश्वासको मत लिँदाखेरि जुन खालको एक खालको राष्ट्रिय सहमति बन्यो हामीलाई त्यो राष्ट्रिय सहमति जोगाऊँ भन् जस्तो लाग्यो किनभने यो त संसदीय राजनीतिमा दलगत सिस्टममा त दुर्लभ कुरा हो यो खालको राष्ट्रिय सहमति बन्दिनँ त्यस कारण हाम्रो कोसिस के भयो भने हामी यो राष्ट्रिय सहमतिलाई जोगाएर लैजाउँ अब ढाई वर्षपछि प्रधानमन्त्री एमालेको हुने कुरा पनि हामी प्रतिबद्ध थियौँ सभामुख पनि एमालेको बनिसकेको छ यस्तो अवस्थामा राष्ट्रपति काङ्ग्रेसलाई दिउँ र काङ्ग्रेसलाई पनि हामीले मात्रै दिउँ भनेको होइन पहिला ओलीसित छलफल गरेर ओली ल्याएर हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीले तपाईँ र म गएर काङ्ग्रेसलाई चाहिने तिमी राष्ट्रपति लिऊ ठुलो दल तिमी हो राष्ट्रिय सहमति कायम गरौँ भनौँ त्यो भएपछि काङ्ग्रेस पनि दबावमा पर्छ र हामी दुइटै गएर भन्दाखेरि त्यसको एउटा राष्ट्रिय म्यासेज पनि ठुलो हुन्छ भन्ने कुरामा दुर्भाग्यवश हामीले एमालेका साथीहरूलाई मनाउन सकेनौँ भन्नुपर्छ अहिले आएर भन्दाखेरि कि राष्ट्रिय सहमति कायम गरौँ ठुलो दललाई राष्ट्रपति दिउँ त्यो भएपछि उसले पनि एउटा हिस्सा पाए जस्तो हुन्छ र चुप्लाएर बस्न बाध्य हुन्छ त्यो भएपछि एउटा राष्ट्रिय सहमति बन्छ र यो सरकारको बनाउने भत्काउने गठबन्धन यो सबै खेलभन्दा माथि हामीले आउँदो पाँच वर्ष कमसेकम राष्ट्रिय मुद्दाहरूमा काङ्ग्रेसलाई पनि र सबै दललाई साथमा लिएर गएर चाहिने राष्ट्रिय मुद्दाहरूमा भिन्न सक्छौँ भन्ने आकाङ्क्षा हामीलाई राष्ट्रिय सहमति जुन राष्ट्रिय सहमति अहिले पनि भएन नि त फेरि तपाईँहरूलाई फाइदा त एमाले समीकरण गर्दा हुन्थ्यो होला अन्त एउटा जटिलता के छ भने अब एमालेको भन्दा हाम्रो अप्ठ्यारो के छ भने हामी युद्धबाट आएको पार्टी हो शान्ति प्रक्रिया टुङ्गिएको छैन शान्ति प्रक्रियाका तिनवटा महत्त्वपूर्ण मध्ये दुईवटा मुद्दा टुङ्गिए भन्नुहोस् संविधान सभाबाट संविधान निर्माण भयो सेना समायोजन भयो तर यसको सत्य निरूपण तथा मेलमिलापको पाटो जुन छ जो सबभन्दा बेसी छ यसमा त तपाईँहरू माओवादी केन्द्रले धेरै धेरै पटक सरकारमा नेतृत्व गर्यो नेपाल माओवादी केन्द्रले यसमा समाधान गर्नुपर्ने हो नि आफैहरू तपाईँहरू बिहा हट्नुहुन्छ त्यसरी आएर यसो जनयुद्धका कुराहरू एकदम चाहिने यो शान्ति प्रक्रियाको मुद्दा चाहिँ नि अहिले केबिनेटले निर्णय गरेर टुङ्गिने विषय होइन यसको त छुट्टै एउटा संवैधानिक आयोग छ उसले छानबिन गरेर टुङ्गनुपर्छ त्यसले काम पनि गरिरहेको छ अन्तर्राष्ट्रिय मामिला पनि छ फेरि तपाईँले माओवादी पटक पटक सरकारमा गयो त भन्नुहुन्छ तर मैले चाहिँ नै अब बाबुरामजी प्रधानमन्त्री गएको टाइमलाई छुट्ट्याइदिने हो भने अलग गरिदिने हो भने गएको सत्र वर्षमा हामी अठार महिना सरकारमा छौँ सत्ताको धेरै माओवादी छ छ नै त्यो एउटा राष्ट्रिय आवश्यकताले त्यस्तो भएको छ माओवादीको माया दयाले पनि होइन तर के भने हामीले नेतृत्व गरेको त जम्मा अठार महिना हो सत्र वर्षमा गाली हामीले अठारै वर्षको बोक्नुपर्छ किनभने यो सबै गणतन्त्र आएपछिको अब्जस जति माओवादीले बोक्नुपर्छ तर हिसाब गर्नु भने त फेरि साढे पन्ध्र वर्ष त काङ्ग्रेस र एमाले सरकारमा बसेका छन् उहाँहरू धेरै बस्नुभएको छ उहाँहरूले नै माओवादीलाई गाली गर्नुहुन्छ किनभने बिगारेको माओवादीले हो भन्दा त्यसले गर्दाखेरि राष्ट्रिय सहर काङ्ग्रेससित मिल्नुको काङ्ग्रेसलाई राष्ट्रपति दिएर भए पनि यो प्रक्रियामा सामेल गरौँ भन्ने हाम्रो आकाङ्क्षा के हो भन्दाखेरि फेरि शान्ति प्रक्रियाका मुद्दाहरूले छुनी नेपालमा तिनवटा शक्तिलाई मात्रै हो एउटा चाहिने माओवादीलाई हो एउटा काङ्ग्रेसलाई हो र एउटा नेपाली सेनालाई हो एमाले घुनपुत्लो लाग्दिनँ किनभने यो प्रक्रियामा ऊ कहीँ पनि छैन अरू फोर्सलाई पनि त्यति धेरै छैन चासो त सबैको भ छ त्यसले गर्दाखेरि यसलाई टुङ्गाउँ यसलाई टुङ्गाउन पनि काङ्ग्रेस र माओवादी के अरे एमाले सँगै बस्दाखेरि जति सहज होला त्यति सहज चाहिँ नहोला भन्ने कुरा हो अब त्यसलाई चाहिने त्यो हुन्थ्यो भने फेरि एकाएक पुछ दस गते बालकोट धाउनु पर्ने किन पर्थ्यो त यदि शान्ति प्रक्रियाको मुद्दालाई चाहिँ टुङ्ग्याउने हो भनेर माओवादीले आफ्नो अडान कायम गरेको भए आफ्नो बोलीमा बोलीलाई परिपक्वता बनाउनु खोजेको भए त दस गते फेरि बालकोट पुग्न पर्थेन होला नि अथवा योभन्दा अगाडि पनि फेरि सँगै एकता सहकार्य गर्नुभएको त्यो बेला पनि नेतृत्व हाम्रो थिएन त्यति गम्भीरतापूर्वक काम भएन तपाईँ हामी त यहीँ छौँ नि ओलीजीको साढे तिन वर्षको प्रधानमन्त्री कालमा पनि शान्ति प्रक्रियाको कामले गति लिन सकेन त्यो त सबैले देखेको कुरा हो यो कुनै आरोप आक्षेप होइन र फेरि बालकोट किन जानु हो भन्ने जुन कुरा छ नि तपाईँको मैले जुन भने नि सत्र वर्षमा अठार महिना शासन गर्न दिने स फेरि सत्रै वर्षको भार चाहिँ नि हामीले बोक्न पर्ने अब हुनु पर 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 के पर्थ्यो नेपाली समाजमा भने बैसठी त्रिसठीको आन्दोलनपछि शान्ति प्रक्रियाको एउटा निष्कर्षमा पुगिसकेपछि कमसेकम दस वर्ष माओवादीलाई काम गर्न दिनु पर्थ्यो माओवादीले सकेन भने त्यसलाई डस्टबिनमा फालिदिनु पर्थ्यो यो बहसको विषय नै बनाउनु जरुरी थिएन तर मैले के देख्छु भने दे देख त्यो बेलामा प्रचण्ड प्रधानमन्त्री बाबुराम भट्टराई अर्थमन्त्री भएर काम गर्दै जाँदा उनीलाई अलि पाँच सात वर्ष दस वर्ष काम गर्न दिएको भए देशले एउटा गति लिन्थ्यो भन्ने त देखिन्छ फेरि तर त्यो भएन यहाँ त नौ महिना पुग्दा नपुग्दै अविश्वास प्रस्ताव लिएर एमाले स्वयं अविश्वास प्रस्ताव लिएर राष्ट्रपति गा जान्छ रामवरण यादव गा यो त हामीले देखेको कुरा, कुरा हो नि भन्न सकिन्छ अब कसले एक्लै भनेको हिजोका गरेका गल्तीहरूलाई आज पनि दोहोऱ्याउँदै जाने मैले हिजोको पन्ध्र वर्ष अगाडिको कुरा गरेन अहिलेको कुरा गरौँ न अहिले स्थिरताको कुरा गर्ने नेकपा माओवादी केन्द्र अब राजनीति स्थिर हुनुपर्छ सरकार स्थिर अघिकै प्रश्नमा के हो भने अहिले यसपल्ट त्यस कारण यो सत्र सत्र वर्षको भार बोक्नुपर्ने अठार महिना चाहिँ नै नेतृत्व गर्न पाउने जुन अवस्था थियो त्यसो भएर अहिले त स्वयं हाम्रो अध्यक्ष प्रचण्डभन्दा पहिला नै हामी सबैले के गर्नु भने अब नेतृत्व माओवादीले गर्नुपर्छ यसै जस बोक्ने उसै बोक्ने गर्न नदिने बाहिर राख्ने सत्र वर्षमा साढे पन्ध्र वर्ष नेतृत्व आफूले गर्ने जस जति माओवादीले बिगारेको भनेर लगाइदिने जुन अवस्था छ यसो भएको हुनाले हामीले चाहिने नेतृत्व गर्दै जानुपर्छ प्रधानमन्त्री हामीलाई चाहिन्छ यो कुरा प्रचण्डको होइन सुरुमा सुरुमा हामी हौ जताततै मैले त त्यो बेला करिब सत्र अठारवटा टेलिभिजनमा बोलेको छु प्रधान नेतृत्व हामीलाई दिनुपर्छ भनेर हामी सबै साथीले भनिसकेपछि बैठकमै कुरा के हो भने सरकारको नेतृत्व गर्ने गरी सोचौँ यो पुछर समाएर गुई मन्त्री लिएर केही पनि हुन्न नेतृत्व गरेर जान सक्यो भने दुई दाई वर्ष पाँचै वर्ष पायौँ भने धेरै गर्न सकिन्छ भन्ने कुरा भयो त्यो हुँदै जाँदाखेरि पछि के भयो भने अब त्यो बेला त मलाई काङ्ग्रेसको ट्रिट पनि लगायो किनभने उहाँहरू त थाङ्ग्रामा सुत्नुभएको हो नि साढे तिन बजी ओहिले आउँछु भनेर फोन गरिदिनुहोस् न सेरुवाहरूले फराम त्यो कुर्सी उहाँलाई हालेर यो त मसित रहने भयो भनेर चाहिँ चाहिने कसैको कुरै नसुन्ने ठाउँमा पुगिसकेपछि सामान्य गणित गणितसम्मत नआउने एउटा चाहिने एक कक्षामा पढ्ने विद्यार्थीको ज जति चेतना नभएको रहेछ काङ्ग्रेस भन्ने भयो अनि के गर्ने भन्ने कुरा भइसकेपछि अब या त हामीसित अब तिनवटा विकल्प छन् या त काङ्ग्रेसले गोडा चार मन्त्री दिन्छ त्यही छोपेर बस्ने सबै प्रक्रिया छोडेर प्रतिपक्षमा बस्ने या एमालेसित मिलेर नेतृत्व आउँछ भने के गर्ने भन्ने कुरा फोनमै भयो हाम्रो एक एक तहको छलफल अनि हामी सबैको राय के भयो भन्दाखेरि होइन ने, नेतृत्व लिने ने नै हो <laughs> त्यो काङ्ग्रेससित मिलेर हुन्छ कि कोसित मिलेर हुन्छ भन्ने कुरा छोडिदिउँ <laughs> नेतृत्व लिने ने नै हो <laughs> लिने गरी सोचौँ भनिसकेपछि एमालेसित त्यो कुरा मुल्यो र हामी चाहिँ चाहिने त्यसरी गयौँ त्यसरी जाँदाखेरि राष्ट्रपति एमालेको हुने भन्ने कुरा एउटा मौखिक सहमति पनि भएको हो माओवादीले ढाँट्न जान्दिन नि सिधासिध कुरा तर पछि परिस्थिति फेरिसकेपछि र समग्र भोलिसम्मको चाहिने हिसाब किताब गर्दाखेरि शान्ति प्रक्रिया र टुङ्गोमा पुर्याउन त काङ्ग्रेसलाई एकदम बोलेनी भन्दा बाहिर राखेर छिरछिर दूर दुर गरेर त यो सम्भव छैन किनभने शान्ति प्रक्रियामा एमाले के अरे काङ्ग्रेसको पनि सहमति चाहिन्छ साथ चाहिन्छ भनिसकेपछि राष्ट्रपति काङ्ग्रेसलाई दिएर मनाऊ भन्ने साइडबाट हामीले चाहिने सोच्यौँ या काँसको समेत स्वीकृति हुने कुनै मान्छेलाई चाहिने बाहिरको भए पनि लिउँ भन्ने साइडबाट हामीले राष्ट्र सहमतिको कुरा गऱ्यौँ एमाले चाहिने तपाईँले बालकोटमा बोलेको कुरा पुरा गर्नै पर्छ भन्ने कुरामा अड्डी लियो अब त्यस्तो त योभन्दा अगाडि दुई दुईपल्ट प्रधानमन्त्रीकै लिखित समझदारी च्याथेर फाल्ने उहाँहरू हो लिखित अहिलेको कुरा कुरा भन्दा पनि अहिले ताजा जानुभयो त्यसपछि फेरि यतापट्टि दस गते चाहिँ ठ्याक्कै दुई महिनापछि फागुन दस गते अर्को समीकरण बन्नको लागि एक प्रकारको सम्झौता मौखिक विश्वासको सम्झौता त्यति बेला पनि भयो अब समय त अझै पनि छ नेकपा एमाले पनि राष्ट्रपतिमा उम्मेदवार उठाएको छ राष्ट्रपतिमा त ह्विप लाग्दैन क्यारे फेरि गठबन्धन बदल्न पनि सक्छ ह्विपको ह्विप त अब त्यति बेला मत फरक हुन पनि सक्छ अथवा भोट क्रस पनि हुनसक्छ होइन त्यो सम्भावना कतिको देख्नुहुन्छ नै त्यो सम्भावना मैले देख्दिनँ किनभने यो जुन यो काङ्ग्रेसलाई राष्ट्रपति दिएर जाउँ भन्ने कुरा हाम्रो एमालेसितै प्रस्ताव हो यो त केपी केपिओलीले पनि स्वीकार गर्नु यो कुरा मस्तो पनि गर्नुभएको भन्ने कुरा mm. मिडियामै बाहिर वक्तव्य दिँदाखेरि पनि हाम्रो यो कुरा हो यो कुरा कुनै एउटा गठबन्धन फेरबदल गर्ने के गर्ने भन्दा पनि हामीले शान्ति प्रक्रियाको विषयलाई uh -huh. गम्भीरतापूर्वक लिएका हौँ र त्यो गम्भीरतापूर्वक लिएको हुनाले शान्ति प्रक्रियालाई टुङ्गाउनुको निम्ति काङ्ग्रेसलाई पनि कुनै न कुनै एउटा सत्तामा हिस्सेदार बनाउनुपर्छ र राष्ट्रपति यसलाई दिइसकेपछि एमाले माओवादीको सरकार चले तापनि काङ्ग्रेसले पनि आफूलाई चाहिने सत्तापक्षीय ठान्छ र एउटा राष्ट्रिय सहमति बन्छ भन्ने हाम्रो बुझाइ हो त्यसमा एमाले हामीले मनाउन सकेनौँ तै पनि के हो भन्दाखेरि फेरि यो आवश्यकता यो शान्ति प्रक्रियाको कुरा त हिजो महत्वपूर्ण हुने आज महत्वविहीन हुन् त हुन्न यो त निरन्तर चल्ने कुरा हो र यो पाँच वर्ष कार्यकालले चाहिँ जति बेला सत्तामा खेल्नु पर्छ त्यति बेला चाहिँ यो विषयलाई चाहिँ उठान गर्छ होइन होइन मावेलले निरन्तर प्रयत्न गरिरहेको छ यसमा त राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरू छन् देशका राजनीतिक पार्टीहरूका कुरा छन् अस्ति भर्खर पनि सदनभित्र बिल पास हुने हुने नबुझेको कुरा शान्ति प्रक्रियाको विषय टुङ्ग्याउने टुङ्ग्याउने भनेर तपाईँहरूले आवाज उठाउन थालेको सोह्र सत्र वर्ष भयो यो समय एउटा सोह्र सत्र वर्षमा त ठुलो क्रान्ति हुन्छ देशमा त शान्ति प्रक्रिया टुङ्ग्याउने त्यति अप्ठ्यारो छ त्यति गाह्रो छ यसले जति धेरै माओवादीलाई पोले यही अड्काइरहने हो माओवादीलाई जति धेरै पोलेको छ यो विषयले त्यो अरूलाई यति धेरै पोलेको छैन नि फेरि यो माओवादीले एक्लै निर्णय गरेर अहिले प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ ल शान्ति प्रक्रिया टुङ्ग्यो भनेर होइन गम्भीरतापूर्वक पोलेको नि किनभने माओवादीको माओवादीको कुनै पनि नेता भलि चाहिने कुनै पनि देशमा जाँदाखेरि हजारपल्ट सोच्नुपर्ने अवस्था छ सेनाको अफिसरलाई लगाएर ब्रिटिसमा थुनेको कुरा तपाईँले देख्नुभएको छ अब प्रचण्ड नै अमेरिका उपचारको निम्ति परिवारलाई लिएर जाँदाखेरि त्यहाँको सरकारले विशिष्ट निर्णय गरेर गिरफ्तार नगरेको मात्रै हो नत्र त्यहाँ पनि उहाँको वारेन्ट छ अब यो पीडा त सम्मवत यो पीडा त भोग्नीलाई थाहा हुन्छ अब यहाँ या दुईवटा प्रवृत्ति छन् फेरि यो अनसिन यसमा हाम्रो मिडियामा पनि खासै छलफल हुन्न खासै चासोको विषय पनि हुन्न माओवादी है त्यो चाहिँ नै भन्ने खालको छ तर के हो भन्दाखेरि यो विषयमा त फेरि देशका अरू पार्टीले अरूले पनि गम्भीरतापूर्वक लिएर हाम्रा कानुन नै बिल नै पास हुन सकेको छैन नि कानुन नै आएर अड्कियो छ अस्ति पेस गर्ने भनेको थियो त्यसलाई पनि लिङ्गरिङ गरिदिए किनभने सहमति हुनुपऱ्यो बहुमतता हुनु पर्यो त्यस कारण यो शान्ति प्रक्रियाको गम्भीरता अरू दललाई धेरै छुन्न यो तिनवटा फोर्सलाई छुन्ने हो यसमा काङ्ग्रेस पनि धेरै सिरियस धेरै गम्भीर जस्तो देखिन्न यो नेतृत्वमा अब सम्भव हुन्छ शान्ति सबै प्रक्रियाहरू टुङ्गिन्छ यो पाँच वर्षभित्र टुङ्गाउनै पर्छ नत्र यो टुङ्गिँदै टुङ्गिँदैन र यो शान्ति प्रक्रिया टुङ्गाउनु भएन भने हाम्रो छोराले बन्दुक नउठाउला हाम्रो नातिले कहीँ न कहीँ बन्दुक उठाउने ठाउँ भन्छ माओवादी पनि त्यसपछि हराउँछ माओवादी नहराउला त्यो बेग्लै विषय हो तर के भने हाम्रो हाम्रो नातिलाई हामीले देशमा एउटा झगडाको बिउ रोपेर छोडिदिन्छौँ जसले गर्दाखेरि भोलि पनि एउटा समाजमा विभाजन भइरहन्छ शान्ति प्रक्रियाका के अरे अर्को माओवादी जानु जनयुद्धका घाउ त चाहिने बेग्ला बेग्लै छन् नि दुईवटा वर्ग समुदाय दुईवटा पक्ष राज्य विद्रोहीको छन् नि दुईवटा घाउ यी घाउहरूले नि एकअर्काले बदला लिने ठाउँमा जान्छन् र फेरि नि हामी अशान्तिमा फस्ने खतरा बेसी हुन्छ त्यो त्यस यो घाउलाई मेटाएर जानुपर्छ त्यस कारण शान्ति प्रक्रिया यही कार्यकालमा यही पाँच वर्षभित्र हामीले यही शान्ति प्रक्रियाको बाहना देखाएर नेकपा माओवादी केन्द्रले अहिले चाहिँ

बाबाले जे भन्छ त्यही लागू त भएको छैन नि फेरि हदसम्म गर्ने तर शान्ति प्रक्रिया टुङ्गाउनुको लागि चाहिँ बार्गेनिङ शान्ति प्रक्रियाको लगातार बहस भइरहेको छ हेर्नु यो बार्गेनिङ गरेर अहिले गएर एमालेसित लो शान्ति प्रक्रिया टुङ्गाउ तपाईँलाई के के चाहिन्छ दिएर टुङ्गिने कुरा होइन यसमा एउटा राष्ट्रिय सहमति चाहिन्छ यसका घाउ बोकेका मान्छेहरू गम्भीर हुनुपर्छ अब सदनमा बिल पास हुन सक्दिनँ हामी शान्ति प्रक्रियाको यो कुरा त गर्नुहुन्छ तपाईँले सदनमा तयार भएको बिल पास हुन्छ कि भनेर अस्ति आशा गरिएको थियो तर रोकियो सम्भव भएन किन भएन भन्दाखेरि यो दुईवटा प्रवृत्ति छ शान्ति प्रक्रिया टुङ्गाउन हुन्न र यसलाई लिएर माओवादीलाई भोलि झेल हाल्न पर्छ भन्ने खेल पनि नेपालमा छ यसको पछाडि को को खेलेको छ यसलाई पछि खोल्दै जाउँला बुझ्ने मान्छेले बुझ्छन् अर्कोतिर फेरि यसलाई सिरियसली टुङ्गाउँ भन्ने पनि छ त्यस कारण फेरि यो राष्ट्रिय सहमति नबनिकन सदनभित्र एउटा सहमति नबनिकन यो कुरा चाहिँ नि माओवादीले एक्लै चाहेर एक्लै निर्णय गरेर अहिले क्याबिनेटमा प्रधानमन्त्रीले चाहिँ नि लोक शान्ति प्रक्रिया टुङ्ग्यो आजबाट भनेको भरमा टुङ्गिन्न सदनले बिल पेस गरेर पनि टुङ्गिन्न यो त गाउँमा दुईवटा पक्ष जुन लडेका छन् हिजो कुटाकुट गरेका छन् मारामार गरेका छन् काटाकाट गरेका छन् त्यहाँसम्म गएर यो मिलाउनुपर्छ गाउँमा टोलमा उसलाई घा पोसन दिनुपर्छ त्यो तहको चाहिने एउटा राष्ट्रिय सहमति नभइकन सरकारले निर्णय गरेर सरकारले कानुन बनाइदिएर टुङ्गिने विषय भएन अब यो शान्ति प्रक्रियाको विषयमा बहस गर्ने फेरि बहस एकातिर मोडिन्छ अब राष्ट्रपतिको निर्वाचन आउन निर्वाचनको मिति आउनको लागि दस छ अब गठबन्धन बदल्न सक्ने सम्भावना हुन्छ कि छैन बिल्कुल छैन त्यो ढोका बन्द भयो अब कुनै हालतमा पनि सम्भवै छैन त्यो भोट क्रसिङ पनि हुँदैन जे होस् तपाईँले चाहेको काङ्ग्रेसले चाहेको राष्ट्रपति बन्छ त्यही हुन्छ किनभने त्यो सम्भावना हुन्थ्यो भने हिजो एमाले सरकार छोड्ने थिएन अस्तिसम्म त केपिओली भन्दै हुनुहुन्थ्यो हाम्रो त चाहिने उतिखेरको दस गतेको पौष्ट दस गतेको चाहिने जीवितै छ हामी त त्यहीँ छौँ सरकारमा सँगै छौँ भन्दै हुनुहुन्थ्यो तर त्यो रङले पनि काम नदिने भएपछि उहाँहरूले सरकार छोड्नुभएको त्यो त्यो भनाइले अर्थ राख्दिनँ भन्ने कुरामा एमाले पनि क्लियर भइसक्नु भएको छ uh, अब राष्ट्रपतिमा त राष्ट्रिय सहमति भनेर भनिरहँदाखेरि एमालेसँग तपाईँहरूले समीकरण यथावत नै राखेको भए पनि राष्ट्रिय सहमति नहुँदो रहेछ काङ्ग्रेससँग गर्दा पनि राष्ट्रिय सहमति चाहिँ भएन अब यस पछाडि देशको निकास देशले निकास पाउँछ त यो ढुलमुले परिवर्तिले ढुलमुल अस्थिर भन्ने जुन भाषा छ नि अब हामी हामीले पढेको जुन दर्शन हो त्यसले के भन्छ भन्दाखेरि न... कार्तिक प्रश्नहरू चौबिस घन्टामा चौबिसपल्टपट्टि बदलिन सक्छन् अब यो प्रधानमन्त्रीले विश्वासको मत लिइसकेपछि लिँदाखेरि जुन सिन देखा पऱ्यो त्यो दस गतेको परिस्थिति त्यहाँ आएर बदलियो बदलले चाहिँ हामीलाई एउटा लोभ लोभ भन्नुहोस् त्यसलाई त्यसलाई जेसुकै भन्नुहोस् महत्त्वकाङ्क्षा भन्नुहोस् लोभ भन्नुहोस् या राष्ट्रिय आवश्यकता भन्नुहोस् हामीलाई के हो भने यो जो गठबन्धन जोगाएर जान पाए कति राम्रो हुन्थ्यो होला भोलि कति सजिलै काम गर्न सकिन्थ्यो होला भनेर हामी राष्ट्रिय सहमतिको प्रयत्न गरौँ न भन्ने ठाउँमा पुग्यौँ त्यसले परिस्थितिले पुऱ्याएको हाम्रो मनोगत इच्छाले होइन त्यो कोसिस गर्दै जाँदाखेरि हामीले काङ एमआलएका साथीहरूलाई एमालेको अध्यक्ष केपी ओलीले एमाले के मनाउन सकेनौँ भन्दाखेरि ठुलो दलको हैसियतले यसलाई चाहिने राष्ट्रपति दिउँ काङ्ग्रेसलाई र राष्ट्रिय सहमति कायम राखौँ भन्ने कुरामा हामीले मनाउन सकेनौँ हामीलाई राष्ट्रपति हामीलाई चाहिन्छ तपाईँ बोलेको उहाँहरूले बिर्सिनु बिर्सिनुभयो भन्दा अगाडि पनि दुईपल्ट लिखित रूपले प्रधानमन्त्री दिने भनेर प्रचण्डसित लिखित कुरामा उहाँहरूले बेमानी गर्नुभएको छ हामी त भन्दैछौँ दस गते सहमति भएको हो एमालेलाई दिने कुरा भएको तर फेरि छब्बिस गते आउँदाखेरि परिस्थितिमा परिवर्तन भयो त्यस कारण राष्ट्रिय सहमति भयो हामी त सिधा छन् कुनै ढाँटछलको कुरा छैन तर के छ भन्दाखेरि ढाँटिसक्नु भयो यसलाई ढाँटेको भन्दिन त्यो दस गते केही पनि भएको थिएन हुँदै होइन नभएको कुरा भनेर प्रचण्डले भनेको है तपाईँ त हुनु न त त्यहाँ म पनि थिइनँ दुइटाको बिचमा भएको कुरा हो प्रचण्डले ढाँट दिएको के लाग्थ्यो ओली गफ गरे हुँदै होइन दस गते त्यो सहमति भनिदिएको के हुन्थ्यो फेरि एमाले अकस्मात आएर अहिले चाहिने अस्ति आएर हामीले भनेको कुरा त होइन नि छब्बिस गतेपछि हामी लगातार भइरहेका छौँ र प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीको बिचमा तिन घन्टा वार्तालाप यो विषयमा नभएको कुनै पनि दिन छैन बाँकी जसो बालुवाटार र थोरै जसो बालकोट बालकोटमा तिन घन्टा चार घन्टासम्म हामी भेट्न जान्थ्यौँ दुइटा बुढा बसेका छन् दुइटा बसेपछि दुई तिन घन्टा अब छैन काम छैन भन्ने हुन्थ्यो त्यो भएर पनि निष्कर्षमा पुग्न सकेन किनभने हामीले यो कुरा बुझाउन सकेनौँ अब उहाँलाई आरोपित के गर्ने काङ्ग्रेसलाई समेत सँगै लिएर जाने एउटा अवसर छ राष्ट्रपति दिएर हामी यहाँबाट जाउँ भन्ने कुरामा चाहिँ हामीले उहाँलाई राम्रो गरी बुझाउन सकेनौँ भनेको यसमा मुख्य दोषी चाहिँ एमाले नै देख्नुहुन्छ तपाईँहरू बुझाउन सकेनौँ भने जस्तो एमाले कहाँबाट दोषी भयो र हामी भयो भने हामीले एमालेलाई काङ्ग्रेस एमाले, एमाले सबै एक ठाउँमा भएर शान्ति प्रक्रिया टुङ्गाउने देशका जुन मुद्दा मुद्दाले हो नमान्न पाले हामीले बुझाउन सकेनौँ भने जस्तो हामी दोषी भयो नि हामी त एमाले अब यता अहिलेको अहिलेसम्मको परिस्थिति हेर्ने भने आठ दलीय गठबन्धन यता नयाँ बन्यो हिजो त्यही गठबन्धनले सत्ता गठबन्धनभन्दा नेकपा एमाले नेकपा माओवादी केन्द्र लगायतका दलहरू गरिन्थ्यो अहिले सत्ता गठबन्धनभन्दा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र लगायतका दलहरू अहिले पर्छन् अब कतिको सहज हुन्छ यो साना दलहरूलाई पनि समेटेर लैजानुपर्नेछ त्यति सजिल त त्यति सहज त छैन नि अनि यति बेलासम्म सरकार पनि दुई महिना भयो जनताका पक्षमा कहिले पनि यो प्रकारको बहस भएन जति राष्ट्रपतिको विषयमा दैनिक नेकपा माओवादी केन्द्र नेकपा एमालेका अध्यक्ष बिच दैनिक दुई घन्टा तिन घन्टा तपाईँ आफै भन्नुभयो यति लामो समयसम्म समय कुरा भयो बहस हुन्छ कहिले निष्कर्षमा पुग्दैन बिस बाइसी भेटघाट भयो यो समयमा कहिले यो विषयमा दसवटा बैठक त चाहिने रविलाई पुनः गृहमन्त्री बनाउने कि नबनाउने भन्नेमा भयो नजाने के न हो ओलीजीलाई चाहिने फेरि गृहमन्त्री बनाउने चाहना थियो उहाँलाई प्रधानमन्त्रीले के देख्नु हो भन्दाखेरि अब यसै पनि ऊ सांसद सिट छैन ठाडे धुइसकेको छ फेरि गम्भीर मुद्दाहरू छन् अहिले फेरि बनाउँदाखेरि केही मान्छेहरू त खुसी होलान् तर आम एउटा बौद्धिक समाजले नेपाली समाजले के भन्छ भन्दाखेरि यो पहिल्यै तिमी अमेरिकी नागरिक न ना, नेपाली नागरिक अमेरिकी नागरिक नेपाली नभइसकेपछि ना अमेरिकन नागरिकलाई ल्याएर यहाँ गृहमन्त्री उप प्रधानमन्त्री बनाइसक्यो यो यो ब्लन्डर ना भइसक्यो फेरि बनाउँदाखेरि अब फेरि दुई दोहोरो पासपोर्टको मुद्दा छ के हुन्छ भन्ने कुरामा दसवटा जति बैठक दस यहाँ तिस घन्टाको समय त त्यसमा खर्च भयो होला त्यस कारण यस खालको कुराहरूमा समय बेसी खर्च भयो फेरि अब नमिठो कुरा गर्ने हो भने के हो भने देशको कार्यकारी प्रमुख भनेको जेसुकै भने पनि त्यो चाहिँ धेरै ठुलो कुरा हो कुनै पनि देशको निम्ति तर त्यो उच्च स्तरीय राजनीतिक संयन्त्रको कार्यक्रम सार्वजनिक गर्ने बेलाको एउटा चित्र तपाईँले हेर्नुहोस् फोटोमा पनि होला टिभीमा पनि होला प्रधानमन्त्री बस्ने गरेको लोगोको पछाडि केपी के ओली प्रजन्नलाई ल्याएर कोखा चाहिने पत्रकार जस्तो गाउँतिर आएको मान्छेलाई कोखा राखेर चाहिने कुरा गरे जस्तो जुन तरिका केपी ओलीले अप्नाउनु हो त्यसले चाहिने के, के देखाउँछ फेरि भित्री कुराहरूमा कति तिक्तता होला कति नमिठो पर्नु होला अस्ति पनि उहाँले कहाँ भाषण गर्दाखेरि भन्नुहुन्थ्यो मैले चाहिने जे गा, हरिो घाँस देखेपछि झम्टिनु खोज्ने मैले चाहिने ताने पछाडि भनेपछि प्रधानमन्त्रीलाई घाँटीमा दाम्लो लगाएर हिडालेको थिएँ मैले भन्ने भाषा हो नि त्यो त And the... तो, तो कुरा हामीले गरिराखेका छैनौँ तर पनि के हो भने उहाँले चाहिँ एउटा भद्रता देखाउन सक्नु uh -huh. भएन प्रधानमन्त्री मै हो कि भन्ने गरी उहाँ चाहिँ खेल्न खोज्नुभयो uh -huh. ती नमिठा कुरा धेरै नगरौँ भन्दा पनि त्यसले गर्दाखेरि एकातिर हामी शान्ति प्रक्रियाप्रति लालयत हुने त्यसलाई टुङ्गाऊँ भन्ने कुरा अर्कोतिर चाहिँ चाहिने काङ्ग्रेसलाई समेत सँगै लिएर हिँडौँ भन्ने कुरा एकातिर भयो अर्कोतिर उहाँको जुन यो व्यवहार हो व्यवहार कुशल भएन उहाँ अब त्यो चाहिने त्यो तरिका अस्ति नै भाषण भन्नुहोस् न लोक उहाँ सरकार छोड्नु भयो जानुभयो भन्न मिल्छ मिल्दैन र हजुर घाँस देखेपछि झम्चिनी मैले चाहिँ दामलो यता तान्दिने यो भाषाले प्रधानमन्त्रीलाई मैले दामलो लाएर हिँडालेको थिएँ यस खालको प्रवृत्ति मनोवृत्ति भन्नुहोस् न घटना के हो छ त्यो मनोवृत्ति बोकेर राजनीति संयन्त्रको उच्चस्तरीय संयन्त्रको अध्यक्ष भएर काम गर्न प्रधानमन्त्रीलाई कति गाह्रो भयो होला अनि त्यो घेराबन्दी कस्तो खालको सकारात्मक भयो होला कि नकारात्मक भयो होला वा। उहाँको मानसिकताभित्र त के रहेछ भने मैले प्रधानमन्त्रीलाई दामलो लगाएर हिँडालेको थिएँ ताने मैले पछाडिबाट आफू उहाँको भाषा हो ओलीजीको मैले बनावटी कुरा गरिरहेको त्यसले गर्दाखेरि यो खालको प्रवृत्तिसित फेरि काम गर्न कति सम्भव भयो होला कति जनताका पक्षमा त्यहाँ बहस भयो होला कति जनताको पक्षमा काम गर्न सम्भव भयो होला तिस घन्टा समय त रविलाई पुनः गृहमन्त्री बनाउने कि नबनाउने भन्ने समयमा जान्छ जहाँ प्रधानमन्त्रीको अरूको तपाईँको हाम्रो कुरा छोडिदिऊँ त्यहाँ काम गर्न कति सम्भव भयो होला अरू त्यस्तै जायज नजायज आवश्यक अनावश्यक मुद्दाहरूमा कति छलफल बहस भयो होला र त्यो मान्छे हो नि आखिर त्यसले गर्दाखेरि यो खालको ट्रेन्ड पनि हामीले बुझ्न किन जरुरी छ भने अब शान्ति प्रक्रिया हामीले भद्रतापूर्ण कुरा गर्दाखेरि राष्ट्रिय सहमति एउटा पाटो हो भनेदेखि उहाँले जुन चाहिने व्यवहार त अमर्यादित उच्च स्तरीय राजनीतिक संयन्त्रको नाममा केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई नै दबाउनु खोज्नुभयो म हिउँ प्रधानमन्त्री आफ उहाँकै भाषा हेर्नुहोस् न मैले दामलेले चाहिँ पछाडि एउटा तान्त उहाँलाई भनेको के हो भनेको मन्त्री परिषद पनि जस्तो रवि लामिसा गृहमन्त्री गृह मन्त्रालयबाट निस्किसके पछाडि गृह मन्त्रालय पनि प्रधानमन्त्रीज्यूले पनि राख्नु भएको थियो यस्ता यसको विस्तार गर्न नसक्नुको पछाडि यस्तोसित त त कसरी सक्छ अब अब गर्नुहुन्छ मन्त्री परिषद विस्तार नयाँ ठ्याक्कै भन्न सक्दिनँ होला तर छिटै हुन्छ होला किनभने किनभने अब यो त आठ दलको राष्ट्रपतिको निर्वाचनलाई सफल पार्नको निम्ति प्रचारमा संयुक्त रूपले पहल गर्ने भन्ने एउटा संयन्त्र त बनेको छ यस्तै कुनै एउटा संयन्त्र बनाएर त्यसले चाहिने गृह कार्य गरेर चाहिने दुई तिन दिन पाँच सात दिनको बिचमा राष्ट्रपतिको चुनावको अ अगावै या त्यसको वरिपरि चाहिने सबै दललाई समेट्ने गरी एउटा चाहिने निर्णय होला सब विश्वासको मत चाहिँ विश्वासको मत पनि लिनुपर्ने छ अब त नेकपाले पनि समर्थन फिर्ता गर्यो रापरपाले समर्थन फिर्ता गर्यो विश्वासको मत लिन पनि अब अहिले पनि डेढ सयभन्दा एक सय डेढ सय भन्दा माथि झन्डै एक सय साठीको हाराहारीमा सङ्ख्या त पुग्छ अहिले तर के छ भन्दाखेरि त्यसको एउटा मिति तोक्नु होला प्रधानमन्त्रीले एक महिनाभित्र लिनुपर्ने हुन्छ त्यसको लागि अब राष्ट्रपतिको निर्वाचन अगावै लिने कि अब निर्वाचन पछि लिने भन्ने कुरामा एउटा निर्णय होला अहिले केही त्यस्तो निर्णय भएको देखिन्न त्यही पार्टीभित्रभित्रै तिस दिनभित्रै बारेमा निर्णय होला अब आजभोलिमा पार्टीभित्र पनि छलफल होला अब हामी अन्तिम अन्तिममा छौँ अहिले सरकारले राष्ट्रसङ्घको मानव अधिकार परिषदको सम्मेलनमा त्यो बैठकमा पराष्ट्र मन्त्रीलाई रोकेर गोविन्द बन्देलाई कुन हैसियतमा पठाएको त्यहाँ नेपाल सरकारको तर्फबाट नै हेर्नुहोस् अब कुनै पनि मान्छेलाई राज्यले तोकेर पठाउन त सक्छ राज्यले राजदूतै बनाएर पठाउन सक्छ बाटा हिँडेको मान्छेलाई भने त्यसले तो... तोकेर पठाउन सक्छ तर उहाँलाई फेरि रोकेको किन भन्दा हो भन्दाखेरि अस्ति उहाँहरूले सचिवालयले एउटा निर्णय गर्नुभयो के निर्णय गर्नुभयो भने पच्चिस गतेसम्म सरकारमा बस्ने भनेपछि यो त म्यादी तरिका भयो त पच्चिस गतेसम्म बेच्ने माओवादीले हामीलाई नै भोट हालिदियो भनेदेखि सरकारमा निरन्तर बस्ने नत्र छोड्ने यही धम्की हो नि यो त त पच्चिस सम्मको निम्ति बसेको एकजना मन्त्रीलाई देशको चाहिने समग्र परिस्थितिको मानव अन्तर्राष्ट्रिय चाहिने उसमा मञ्चमा गएर हाम्रो प्रतिनिधित्व गर्नको निम्ति दिनुहुन्छ कि हुन्न भने यस्तो अब म्यादी परीलाई पुलिसको आइजी बनाउन हुन्छ कि हुन्न भने जस्तो कुरा हो उहाँहरूले त आफै आफूलाई म्यादी घोषणा गर्नु हामी पच्चिस गतेसम्म oh. छौँ त्यसपछि राष्ट्रपतिमा हामीले जितेनु जित्यौँ भने छौँ हार्यौँ भने हामीले छोडिदिन्छौँ यही oh. भाषा हो त्यो भाषा प्रयोग गरिसकेपछि उहाँहरूले आफूलाई म्यादी प्रहरीको ठाउँमा म्यादी मन्त्री बनाइसकेपछि mm -hmm. हामी निश्चित एउटा छैन हप्ता दस दिनको लागि सरकारमा छौँ त्यसपछि छैनौँ भन्ने मानसिकता बनाइसकेपछि त्यस्तो मानसिकता बगेका मान्छेहरूले पहिलो कुरा त अन्तर्राष्ट्रिय मञ्चमा प्रतित्व गर्ने कुरामा सम्बन्धित मन्त्रीले नै मेरो त चाहिने पार्टीले छोड्ने भन्दैछ यस्तो बेलामा मैले भन्दा अर्को कुनै मन्त्री अर्को कुनै व्यक्तिलाई पठाउँ भन्ने कुरा गर्दाखेरि धेरै राम्रो हुन्छ तर के भयो भन्दाखेरि त्यसो गर्न उहाँहरू पनि तयार हुनु हुन भएन प्रधानमन्त्रीको सरकारको चाहिने एउटा आशंका पीर डर के होला भने सहज रूपले देशको यथार्थ परिस्थितिको चाहिने त्यहाँ चित्रण भएन राजनीतिक रूपले त्यहाँ त्यो मञ्चलाई ट्विस्ट गर्ने एकले अर्कोलाई फोच्याउने बिगार्ने बिछोल्ने यस्तो संवेदनशील छ नि शान्ति प्रक्रिया टुङ्गिएको छैन यस्तो बेलामा त्यो चाहिने एउटा मञ्चमा गएर नेपालको शान्ति प्रक्रिया नेपालको मानव अधिकार नेपालको नेपाली महिलाहरूको चाहिने जीवन आदि इत्यादि विषयमा जुन छलफलको कुरा छ यसलाई नकारात्मक रूपले पेस गरिदिँदाखेरि त देश त फेरि अप्ठ्यारोमा पर्छ किनभने यो त यो त पराष्ट्र मन्त्रीलाई नपठाएको कारण भयो भयो मैले सोध्न खोजेको पूर्व कानुन मन्त्री गोविन्द बन्दीलाई कुन हैसियतमा पठाएको उहाँ उता गइसक्नु भएको थियो पूर्व कानुन मन्त्री सँगै जाने भन्ने पहिले सल्लाह भएको होइन छलफल त उहाँहरूको भयो होला त्यो अघि पछि जाने कुरा त हामीले जान्ने कुरा भएन को अगाडि गयो को पछाडि गयो भन्ने कुरा मन्त्री लास्टमा जाने कुरा रहेछ उहाँ गइसकेको अब राजनीति मध्ये एउटा सिनियर मान्छे उहाँ भएको हुनाले तपाईँ चाहिने पूर्वीय कानुन मन्त्री

नेपालको विषय राख्न सक्नु होला भन्ने विश्वास लायो तपाईँ त्यहाँ हुनुहुन्छ तपाईँले प्रतिनिधित्व गर्नुहोस् मन्त्री नआउने भए भन्ने कुरा मात्रै हो हस् यो समयको लागि धन्यवाद हस् धन्यवाद हवस् त आजको लागि प्राइम समाज यति नै अर्को श्रृङ्खलामा नयाँ विषयवस्तु नयाँ व्यक्तित्वसहित पुनः उपस्थित हुनेछौँ तबसम्मका लागि हामीलाई बिदा दिनुहोस् नमस्ते